विक्रम सम्बत 2033 साल असोज 15 गते शुक्रबार आमा बिपुला सिंह र बुबा विक्रम सिंहकी दोस्रो सन्तानको रूपमा राजधानी काठमाडौँमा जन्मेकी हिमानी शाह भारतस्थित राजस्थानको सूर्यवंशी शेखावत पूर्वराज घरानाकी राजकुमारी हुन्। उनकी एक दिदी र एक बहिनी पनि छिन्। दिदी रेशमा शाह मनोपरामर्शदाता हुन् भने बहिनी अर्पणा शाह मेडिकल डाक्टर हुन्। भारतीय परिवारमा जन्मेकी हिमानीको बाल्यकाल भने राजधानी काठमाडौँमा नै बित्यो। दिल्ली बजार स्थित पद्मकन्या स्कुलबाट एसएलसी उत्तीर्ण गरेकी हिमानीले ग्यालेक्सी पब्लिक स्कुलबाट कमर्स विषय लिएर इन्टरमिडिएटसम्म अध्ययन गरेकी छिन्। 23 वर्षको उमेरमा हिमानी नेपालको राजघरानाका तत्कालीन अधिराजकुमार पारस शाहसँग वैवाहिक बन्धनमा बाँधिन्। त्यसको ठिक एक वर्षपछि दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुँदा सो जमघटमा सामेल भएकी हिमानी त्यस घटनाकी प्रत्यक्षदर्शी पनि हुन्। 3 सन्तानकी आमा भन्दा पत्यार नलाग्ने हिमानीले विवाहको एक वर्ष नबित्दै पहिलो सन्तानको रूपमा पूर्णिका शाहलाई जन्म दिइन्। त्यसको ठिक 1.5 वर्षमा हृदेन्द्र शाह जन्मिन् भने विवाहको 3 वर्षपछि कान्छी छोरीको रूपमा कृतिका जन्मिन्। सन् 2008 नेपालमा राजतन्त्र अन्त्य भएपछि पारस र हिमानी बीच फाटा आउन थाल्यो। पारस सिङ्गापुर र थाइल्यान्ड बस्न थाले भने हिमानी नेपाल फर्केर छोराछोरी हुर्काउन थालिन्। घर परिवार बिर्सेका पारसलाई हिमानीले अहिलेसम्म पनि माफ दिन सकेकी छैनन्। औपचारिक रूपमा डिभोर्स नगरे पनि हिमानी श्रीमान पारस शाहको अपाच्य गतिविधिका कारण आफ्ना सासु ससुरा र छोराछोरीसँग छुट्टै बस्दै आइरहेकी छिन्। हिमानी ट्रस्ट नामक संस्थाबाट समाजसेवामा सक्रिय भएर लागेकी 43 वर्षीय हिमानीको सुन्दरतामा अझै पनि कुनै कमी आएको छैन। नेपालका नायिकाहरूभन्दा पनि भर्खरकै देखिने हिमानी शाह समाजसेवाको साथसाथै शालीनता र सुन्दरताको लागि पनि खुबै चर्चित छिन्। प्राय सारी चोलोमा सार्वजनिक हुने हिमानीको हृदयस्पर्शी मुस्कानको प्रशंसक लाखौँ छन्। अत्यन्तै शालीन र सुन्दरी पूर्व युवा राग्नी हिमानी शाहलाई आगामी जीवनका लागि अग्रिम शुभकामना।